नमस्कार, म अञ्जुला बानिया। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। असारे हतारो र चटारोको नेपालको विकासको बानी र शैली नै बनिसकेको छ। असारको हतारमा बजेट रित्याउन गरिने यो नाटक अब मुलुकबाट विदा गर्नुपर्ने सोच बन्नुपर्ने बेलामा केही स्थानीय तहहरूले पनि सकारात्मक अभ्यासको आरम्भ गरेका छन्। अर्घखाँचीका 6 स्थानीय तहहरूमध्ये 2 स्थानीय तहले योजना नै बनाएर ओडा ओडामा पुगेर विकास निर्माणको काम अघि बढाउन थालेका छन्। काम समयमा नसक्ने उपभोक्ता समितिलाई जरिवाना तिराउने निर्णय नै गराएर मालारानी गाउँपालिका र भूमिका स्थानीय नगरपालिकाले काम अघि बढाएका छन्। जनतासँग प्रत्यक्ष सरकार राख्ने विभिन्न विकास निर्माणको काम अघि बढ्दा स्थानीयवासी पनि हर्षित बनेका छन्। असारमा गर्ने र असारमा नै सिद्ध्याउने विकासे काम दीर्घकालीन र दिगोपना पनि नहुने हुँदा दुई स्थानीय तहले विकास निर्माणको कामलाई हरेक महिनामा नै अघि बढाउन थालेका छन्। अन्य स्थानीय तहले पनि सिको गर्न लायक यो उदाहरण हरेकले अपनाए मुलुक बन्न केही समय पनि लाग्दैन। यो एक रिपोर्ट। अर्घखाँची जिल्लामा रहेका 6 स्थानीय तहहरूमा यति बेला चहलपहल कम छ। आर्थिक वर्ष 2076-77 पहिलो चौमासिक सकिन लाग्दा स्थानीय तहहरू योजना सम्झौता कार्यान्वयन गर्नतर्फ कुनै चासो दिन सकेका छैनन्। केही समय पहिला सन्धि खर्कमा भएको समीक्षा कार्यक्रममा मालारानी गाउँपालिका र भूमिका स्थान नगरपालिकाले वार्षिक योजनाको पुस्तक सार्वजनिक गरे पनि अन्य स्थानीय तहले भने प्रकाशन नगरेको पाइएको थियो। आर्थिक वर्षको अन्त्यतर्फ स्थानीय तहलाई योजनाको अनुगमन, भुक्तानी र आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट बनाउन हतारो हुने गर्दछ, जसले गर्दा गहन छलफल गर्न नपाइने र असारमा सकिने विकासको काम दिगोपन भन्दा पनि बजेट सक्ने मात्रै हुने गरेका छन्। तर जिल्लाका केही स्थानीय तहहरूले भने नमुना अभ्यासको रूपमा कार्यतालिका नै बनाएर कार्य सम्पन्न गर्ने अभ्यासको सुरुवात गरेका छन्। गाउँपालिकाबाट सम्पादन हुने काम गाउँ गाउँमा पुगेर गर्न थालेपछि स्थानीयवासीहरू पनि हर्षित भएका छन्। गाउँपालिकामा जाँदा लाइनमा बस्नुपर्ने तथा समयमा काम सम्पन्न नहुने समस्या अहिले गाउँमै काम हुँदा खुसी लागेको मालारानी छ निवासी स्थानीय थमन श्रीले खुसी व्यक्त गर्नुभयो। उहाँ जानु भन्दाखेरि उहाँ जाँदाखेरि अब धेरै खर्च हुन्थ्यो योजनाहरूमा, त्यो अब त्यही योजनामा त पैसा काटिन्थ्यो, अब त्यो योजनामा त त्यहाँ बचत गरेको छ, त्यसले बढी काम गर्न सकिन्छ भन्ने। स्थानीय तहहरूमा साना साना योजनाको रकम सम्झौता र भुक्तानी लिन पालिका केन्द्रमा आउँदा जाँदा गाडी रिजर्भमै रकम खर्च गर्नुपर्ने समस्या हुने गरेको मालारानी गाउँपालिका वडा नम्बर 6 वडाध्यक्ष नारायण प्रसाद अरियालको भनाइ छ। केही स्थानीय तहले समयमा काम नगर्ने उपभोक्ता समितिबाट जरिवाना समेत लिने निर्णय गरेको छ। सम्झौता अवधि सकिएको 15 दिनसम्म काम नसक्नेलाई 3% रकम, 1 महिनासम्म पनि काम नसक्नेलाई 5% रकम स्वरूप रकम कट्टा गरी योजनाको रकम भुक्तानी गर्ने निर्णय भएको योजना मालारानी गाउँपालिकाका अधिकृत नेत्र प्रसाद खनाल बताउनुहुन्छ। योजनाको प्रकृति हेरिकन योजना स्वाठै डोजर चलाएर हुने हो कि, अथवा त्यसलाई एउटा भवन निर्माण गर्ने हो कि, अथवा कृषिका कुराहरू हुन् कि, अथवा तालिमका कुराहरू हुन् कि, त्यस्ता कुराहरूको योजनाको प्रकृति हेरिकन 1 महिनादेखि 5-6 महिनासम्मको म्याद दिने र यदि म्यादभित्र योजना सम्पन्न भएन भने 15 दिन ढिलो भयो भने 15 दिनसम्म तोकेको म्यादभन्दा 15 दिनसम्म ढिलो भयो भने 3% एउटा विलम्ब शुल्क कट्टा गरेर जुन उपभोक्ता समितिले पाउने रकम थियो त्यसमा 3% विलम्ब शुल्क कट्टा गरेर त्यो पैसा आन्तरिक आयमा जम्मा गर्ने र बाँकी पैसा मात्रै उपभोक्ता समितिको खातामा भुक्तानी दिने र 15 दिनभन्दा ढिलो भयो भने 5% हर्जना शुल्क कट्टा गरेर बाँकी रकम मात्रै जति उपभोक्ताले पाउनुपर्ने थियो त्यो बाँकी रकम मात्रै उपभोक्ता समितिको खातामा जम्मा गर्ने भन्ने गाउँ कार्यपालिकाले निर्णय गरिसकेको छ र यसले हामीलाई एउटा सुशासन कायम गर्नमा एउटा असारे विकास भनेर बाहिरबाट जुन हामीले असारमा आउँछन् फर्स्योड गर्छन् असारमा भिडभाड लाग्छ भन्ने कुराको अन्त्य गर्नेछ। असारमा मात्र कामको चाप बढ्ने भएपछि मालारानी गाउँपालिकाले बिदा र शनिबारको दिन पालिकामा 9 वडामा पुगेर पालिकाबाट सम्पादन गरिने कार्यको थालनी गरेको मालारानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्रराज मरासिनीले बताउनुभयो। मालारानी गाउँपालिकाको कार्यालय खन त अर्घाँचीसम्म गइरहँदा 3-4 जना 5-7 जना उपभोक्ता समितिका सदस्यहरू जानुपर्ने यातायातको पनि असुविधा, त्यहाँ 9 वडाका जनताहरू त्यहाँ एकै ठाउँ एउटै कामको लागि जम्मा हुँदाखेरि छिटो छरि त्यो काम गर्न पनि गाह्रो, त्यसले गर्दाखेरि धेरैजनालाई दुःख हुने, समयको पनि अभाव,
भएको हुनाले उहाँहरूलाई वडा स्तरमै आएर घर घरमै सेवा दिउँ भनेर हामीले यसरी यो योजना अगाडि सारेका हौँ। गत वर्ष पनि हामीले प्रत्येक वडामा गएर यसरी नै बैङ्क खाताहरू खोलिदिने, उपभोक्ता समितिहरूसँग सम्झौता गर्ने र उहाँलाई परेका पिरमर्का पनि हामीले यहीँ वडा स्तरमै हुनसक्ने यहीँ समाधान गरिदिने र प्रशिक्षण पनि यो उपभोक्ता समितिहरूलाई प्रशिक्षण पनि दिने। वर्षभरि अन्य समयमा काम नगरी असारमा आएर काम सुरु गर्ने, असार मसन्तमा रकम भुक्तानी गर्ने नेपाली शैली र बानीलाई गाउँपालिकाले वडा वडामा पुगेर देखाएको यस शैलीको कामलाई सकारात्मक रूपमा लिन सकिन्छ। असारमा गरिने विकास निर्माणका काम बालुवामा पानी खन्या जस्तो हुँदै आएको छर्लङ्ग छ। जिल्लामा रहेका स्थानीय तहहरूको कार्यालयसम्म पुग्न कसै कसैलाई एक दिन भरको समय समेत लाग्ने गर्दछ। सार्वजनिक यातायातका साधनहरू नियमित चल्न नसक्ने अवस्थामा गाडी रिजर्भ गर्नुपर्ने उपभोक्ताको बाध्यता रहेको छ। दरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा मालारानी गाउँपालिकाले जस्तै अन्य स्थानीय तहले पनि सिको गर्ने हो भने जनताले जनप्रतिनिधि पाएको अनुभव गर्ने थिए कि। सत्य सिद्धार्थको प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। कहीँ नभएको जात्रा हाडी गाउँमा भने चाहिँ उदाहरण रोल्पामा पेश भएको छ। अहिले रोल्पामा रोल्पा नगरपालिकाको कार्यालय र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालय एउटै भवनबाट सञ्चालनमा आउँदा उपभोक्ताहरूलाई सकस भएको छ। तत्कालीन पशु सेवा कार्यालय खारेज भएपछि सो भवनमा नगरपालिकाले आफ्नो कार्यालय स्थापना गर्यो, तर त्यहीँबाट भेटनरी अस्पताल र पशु सेवा विज्ञ केन्द्र पनि सञ्चालनमा आएका छन्। 10 महिना अघि प्रदेश पाँचकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल भवनको उद्घाटन गर्न रोल्पा पुग्दा विवाद देखेर भवनको उद्घाटन नै नगरी फर्किएकी थिइन्। अहिले पनि उपभोक्ताहरूलाई अलमल पर्ने गरी दुई कार्यालय सञ्चालनमा आए पनि यो विवाद मिलाउनेतर्फ कसैको ध्यान गएको पाइएको छैन। यो एक रिपोर्ट। रोल्पामा नगरपालिका र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र एउटै भवनबाट सञ्चालनमा आइरहेका छन्। तत्कालीन पशु सेवा कार्यालय खारेज भएको भन्दै रोल्पा नगरपालिका उक्त भवनमा सरेपछि एउटै भवनबाट दुईवटा कार्यालयको सेवा प्रवाह हुन थालेपछि काममा भने असहजता देखिएको छ। रोल्पा र रुकुम पूर्व समेत हेर्ने गरी रोल्पाको लिबाङबाट भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरिएको छ। उक्त भवनबाटै रोल्पा नगरपालिकाको कार्यालय पनि सञ्चालनमा आइरहेको छ। भवनको तल्लो तहमा नगरपालिकाले कार्यालय सञ्चालन गरिरहेको छ भने माथिल्लो तलाका 4 कोठामा विज्ञ केन्द्रले कार्यालय सञ्चालन गरिरहेको छ। विज्ञ केन्द्र र नवनिर्मित भवन उद्घाटन गर्न 10 महिना अघि लिबाङ आएकी प्रदेश सरकारकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल विवाद देखिएपछि भवन उद्घाटन नगरी फर्काउनु भएको थियो। यता नगरपालिकाले भने स्थानीय तह सञ्चालन ऐन अन्तर्गत खारेज भएका कार्यालयको भवन प्रयोग गरेको बताएको छ। स्थानीय तहमा खारेज भएका कार्यालयहरूको सम्पत्तिहरू हस्तान्तरण भन्ने उपसमिति थियो जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा। त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिहरू अथवा प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्थ्यो, कोलेनीका कार्यालय थियो र हामीले निवेदन दिइसकेपछि उहाँहरूले खारेजीमा परेको जिल्ला पशु सेवा कार्यालयमा रोल्पा नगरपालिका बस्न उपयुक्त हुने भन्ने सिफारिसको आधारमा हामी यहाँ बस्यौँ र पछिल्लो समयमा प्रदेश सरकारले पशु अस्पताल तथा विज्ञ केन्द्रको रूपमा चाहिँ स्थापना गरेको छ। हामी आइसकेपछि यो कार्यालय स्थापना चाहिँ भएकाले हामी मिलेर चाहिँ बसिरहेछौँ, उहाँहरूको कार्यालय पनि यहीँ छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा 10 जनाको कर्मचारीको दरबन्दी रहेको छ। पशु चिकित्सक सहितको ल्याब, नमुना सङ्कलन, रोग नियन्त्रण गर्ने र बिरामी पशुको उपचार जिल्लामा नै गर्ने उद्देश्यका साथ भवन निर्माण गरिएको थियो। 2075 सालदेखि नगरपालिका उक्त भवनमा बसेपछि दुवै कार्यालयलाई सेवा प्रवाह असहज भएको विज्ञ केन्द्रले बताएको छ। कार्यालय खारिज भयो भन्ने हिसाबले, जिल्ला परिषद कार्यालय खारिज भयो भन्ने हिसाबले चाहिँ उहाँहरू आएर त बस्नुभएछ र कामकाजको सिलसिलामा दुइटै कार्यालयलाई अलिकति त असहज यो बस्नुभएछ, उहाँहरूलाई पनि अब फाटहरू नपुगेर जस्तो महसुस भइरहेछ भने अब हामीलाई पनि अब एउटा कुनै फाँट तल छ, कुनै फाँट माथि छ, यताउति छ, अलिकति पक्कै पनि असजिलो भएको छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ भन्ने कुरो भइरहेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सेवा लिन आएका सेवाग्राही पनि दुईवटा कार्यालय देख्दा अल्मलिने गरेका छन्।
भेटेरीको कार्यक्रम लिएर जाँदाखेरि नगरपालिकामा गयो भने नगरपालिकाको अब त्यहाँका कर्मचारी भनौँ त्यहाँको जनप्रतिनिधिले अब कुरा धेरै फरक परिहाल्छ नि। भेटेरीबाट पाउने सेवा सुविधा छुट्टी भयो, नगरपालिकाबाट पाउने सेवा सुविधा छुट्टी भयो, त्यस कारणले गर्दाखेरि जनतालाई अप्ठ्यारो पर्छ नि। एउटा अब ठ्याक्कै एउटा अफिस त्यहाँ बोर्ड बाहिरबाट के राख्नु पऱ्यो, जिल्ला भेटनेरी पशु विज्ञ केन्द्र भनेर राखेको छ, सिधा जान्छन् त्यहाँ प्राविधिकसँग राय सल्लाह लिउँछन्, त्यसपछि प्रशासनमा बुझ्नुपर्ने सुब्बासँग बुझ्नुपर्ने कुराहरू छुट्टै हुन्छ, हाकिमसँग बुझ्नुपर्ने कुरा छुट्टै हुन्छ, त्यस कारणले गर्दाखेरि अफिस बेग्लै बेग्लै हुनुपर्छ। त्यहाँ करिब 2 करोड रुपियाँको लगानीमा आधुनिक शैलीको भवन गत वर्ष मात्रै निर्माण गरिएको हो। रोल्पामा जिल्ला समन्वय समिति, भवन डिभिजन, खानेपानी जस्ता कार्यालय भने खाली रहेका छन्। च्याउ खेती अहिले पाल्पाली युवाहरूको आय आर्जनको गतिलो माध्यम बन्न पुगेको छ। पाल्पामा उत्पादित धेरै जातका च्याउहरूमा गुणस्तर पनि राम्रो भएकाले यसतर्फ उपभोक्ताहरूको ध्यान पनि तान्न थालेको छ। पाल्पा जिल्लालाई च्याउ जिल्लाका रूपमा चिनाउन लागि परेका यहाँका युवाहरूले च्याउ बेचेर एक वर्षमा नै 10 लाख रुपियाँसम्म घर भित्राउन थालेका छन्। पाल्पामा उत्पादित च्याउ पोखरा, बुटवल, काठमाडौँ हुँदै भारतको नयाँ दिल्लीसम्म पुग्न थालेपछि अहिले पाल्पामा उत्पादित च्याउले बजार पनि राम्रो पाएको छ। बाँझो बसेका खेतबारी र रोजगारका लागि विदेशी नै युवाहरूका लागि पाल्पाका युवाहरूको परिश्रम लोभलाग्दो देखिएको छ। यस्तै श्रम गरे सुख र समृद्धिको यात्रामा रहेको मुलुकका लागि पाल्पाका युवाहरू उदाहरण बने देखिन्छन्। एक रिपोर्ट। आफै स्वरोजगार बन्ने र गरे के हुन्न भन्ने उदाहरणहरू धेरै पालपाली युवाहरूले दिँदै आएका छन्। पशुपालनदेखि कृषि कर्मसम्म जुटेका पालपाली युवाहरूको ध्यान अब च्याउ खेतीतर्फ पनि तानिन थालेको छ। 10-12 वर्ष अघिसम्म पाल्पामा च्याउ खेती नहुँदा भारतबाट आयातित च्याउ खानु भन्ने बाध्यता थियो। हिजो आज प्रशस्त च्याउ उत्पादन भएपछि पाल्पाबाट च्याउ निर्यात हुने गरेको छ। पाल्पाबाट च्याउ खेतीको सुरुवात केशव कार्कीले गरेका हुन्। च्याउ खेतीबाट उनले प्रशस्त आमदानी गरेपछि गाउँका युवाहरूलाई समेत उनले तालिम दिँदै आएका छन्। अहिले कार्कीले पाल्पाका 10 वटा स्थानीय तहमा 500 युवालाई च्याउ खेती उद्यमी बनाउने लक्ष्य राख्दै गाउँ गाउँका युवालाई च्याउ उत्पादन गराउने अभियानमा लागि परेका छन्। कार्कीले च्याउ खेतीबाट वर्षमा 8-10 लाख सजिलै आमदानी गरेकाले विदेशीका युवालाई समेत यो खेतीबाट आकर्षण गर्ने अभियानमा लागेका हुन्। 500 काठका मुढाबाट आफ्नो व्यवसाय सुरु गरेका कार्कीले अहिले 30,000 मुठा पुर्याएका छन्। पाल्पा जिल्लालाई नै च्याउमय बनाउने उद्देश्यका साथ अभियान थालिएको केशव कार्कीको भनाइ छ। मैले गर्न लागेको त 10 वर्ष भइसक्यो चिताके च्याउ। सुरुमा मैले 500 मुढाबाट सुरु गरेको र अहिले हामी 30,000 मुढाहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ र समुदायभित्र, त्यस्तै पाल्पा जिल्लाका सबै ठाउँमा छ, रामपुरदेखि लिएर छहरादेखि सबै गाउँहरूमा। यो यसको अगा खोलाको एउटा गाउँमा त लगभग 100 घरले पुरै मुढै च्याउकै मुढा राखेर आफै खान थालिसक्नु भएको छ। यो किनकि च्याउ खाउँ मुटुको रोग र क्यान्सर भगाउँ भन्ने हाम्रो अभियानसहित हामीले यो च्याउ खेती गरिरहेको छौँ। अहिलेसम्म मसित 200 जना युवाहरू प्रत्यक्ष संलग्न हुन्छ र अब अर्को वर्षमा मैले 500 युवालाई संलग्न गर्ने गरेछु र यस चिताकै च्याउमा तपाईँ पहिलो वर्ष 50,000, दोस्रो वर्ष 1 लाख रुपियाँ, हामी 5 वर्षको एउटा प्याकेज बनाएको छौँ र 1 लाख रुपियाँ कमाउनलाई हामी चिताकै च्याउमा 5,000 मुढा राख्नु भयो भने सक्नुहुन्छ भने हाम्रो एउटा प्याकेज उनलाई वर्षको 1,000 मुढा गरेर 5 वर्षभित्रमा 5,000 मुढा राख्नु भयो भने उहाँलाई एभरेजमा वर्षको 1 लाख रुपियाँ कमाउँछौँ भने हामी एउटा अभियान बनाएको छौँ। हामी 500 युवालाई रोजगार मात्रै बनाएर च्याउ मात्रै लाई पाल्पा जिल्लालाई च्याउ सीताकै च्याउको न मात्रै नभएर हामी कन्ने च्याउ गरिरहेको हाम्रो अहिले बस्टाइमा 27 वटा 2 क्विन्टल च्याउ भइरहेको छ दिनको, कन्ने र सीताके डल्ले भनेर अब एउटा उद्योग खोल्छ। च्याउमय जिल्ला, पाल्पाको च्याउको राजा जिल्ला बनाउने एउटा हाम्रो अभियान र 500 युवाहरूलाई रोजगार गराउने हाम्रो लक्ष्य छ। 14 वर्षसम्म वैदेशिक रोजगारीमा काम गरेर फर्केका पाल्पाका राजु विष्टले कार्कीकै प्रेरणाबाट च्याउ खेतीमै लागेर वर्षको थोरै भनेको 1.5 लाख मजाले कमाउँदै आएका छन्। अर्काको देशमा दुःख गर्नुको साटो आफ्नै देशमा रहेका सम्भावना र अवसरहरू पहिचान गरी काम गर्दा धेरै नै फाइदा हुनुको साथै आफ्नो खेर गइरहेको जग्गा जमिनको सदुपयोग समेत गर्दै सिटाके च्याउबाटै 1,00,000 रुपियाँ कमाउन थालेको बताउँछन्। च्याउको माग र बजार विदेशसम्म रहेको हुनाले पनि यसको बजारीकरणमा कुनै पनि समस्या नहुने कृषक राजु विष्टको भनाइ छ। तपाईँ विदेशमा रहनुहुने युवाहरू, म पनि विदेशमा 14 वर्ष काम गरेर नेपाल फर्केको, अरूको देशमा काम गर्नुभन्दा आफ्नै देशमा धेरै
यहाँ काम गर्ने अवसरहरू रहेछन्। यहाँ आएर हामीले बुझ्दा हाम्रो देशमा यतिका धेरै जङ्गल पाखा पखेरा फालेर भइहाल्छ, यसैमा हामीले खोज्यो भने धेरै कुरा छ। यो सिटाके च्याउ विश्वभरि डिमान्ड छ, यही खेती गरेर पनि हामीले महिनामा 1-1.5 लाख रुपियाँ कमाउन सक्छौँ। यो हामी विगत एक वर्षदेखि गरिरहेको छु, म आफ्नो हिसाबले म एकदमै सन्तुष्ट छु। मैले विदेशमा काम गर्दा 3 लाखभन्दा मेरो बढी तलब थियो र धेरै सुख सुविधा थिए, मेरो पारिवारिक सुविधा सबै कुरा छाडेर आफ्नो देश बनाउनु पर्छ भन्ने हिसाबले म नेपाल आएको र यो हामीले जुन खेती गरिरहेछौँ र जुन उद्देश्यका साथ हिँडिरहेछौँ अहिले एक वर्ष भयो, एक वर्षभित्र हामी एकदमै खुसी छौँ। च्याउको बिउ घरमै उत्पादन गर्न पनि सकिन्छ भने बजारबाट किनेर पनि सजिलै ल्याउन सकिन्छ। कटुस, उतिस र जामुनको काठको मुढामा पुवाल पारेर उत्पादन गरिने सिटाके च्याउ सबैभन्दा महँगो मानिन्छ। यसको मूल्य ठाउँ अनुसार प्रति किलो 1,000 रुपियाँसम्म बिक्ने गर्दछ। पाल्पामा अहिले किसानहरू सिटाकेका साथै कन्ये र गुलाबी च्याउ खेती गर्दै आएका छन्। विदेशबाट फर्किएर सिटाके च्याउको खेतीमा लागेका अर्का कृषक सुधीर रावलले 12,000 मुठा च्याउ फलाई वार्षिक 7 लाखसम्म कमाएको र प्रत्यक्ष रूपमा 6 जनालाई रोजगारी दिएको बताउँछन्। नेपालमा पनि धेरै अपर्च्युनिटी छ, जस्तो म आएको 1 वर्ष भयो, मेरो 12,000 सिटाके च्याउको मुढा अहिले छ, त्यसबाट मेरो खर्च कटाएर पनि केही नभए वर्षको 6-7 लाख चाहिँ आनन्दले बच्छ, जसमा मैले 5 जनालाई रोजगारी दिएको छु। अझै अब रोजगारीको सिलसिलामा अझै 2-3 जना काम गर्ने मान्छेहरू यो वर्ष थप्दैछौँ, सरकारले पनि सहयोग दिएको छ, यसपछि हामीलाई च्याउमा चाहिँ अनुदान परेको छ सिताको च्याउमा। अनि त्यसैले म चाहिँ हाम्रो विदेशमा भने युवाहरूलाई अब अर्काको देश बनाउनु भन्दा आफ्नो देश बनाउनु फर्केर आऊ भन्न आह्वान गर्दछु। म 1 वर्ष आएको 1 वर्षमा सफल हुन्छु भने तपाईँहरू पनि सफल हुन सक्नुहुन्छ भन्ने मलाई दृढ विश्वास छ। पाल्पा गणेशाका युवा कृषक खेमराज पाण्डेले पनि केशव कार्कीसँग तालिम लिई परीक्षणको रूपमा हाल सालै 200 मुठा सिटाके च्याउ लगाएको बताउँछन्। पाल्पामा उत्पादित च्याउ बुटवल, पोखरा, काठमाडौँ लगायत भारतको दिल्लीसम्म पुग्ने गरेको केशव कार्कीको भनाइ छ। च्याउ स्वास्थ्यको लागि राम्रो मानिएकाले मासुको विकल्पको रूपमा पनि प्रयोग गर्न थालिएको छ। सबै विदेशी नै युवाहरूले यिनीहरूको सिको गरेको खण्डमा वैदेशिक रोजगारीमा कमी ल्याइ स्वरोजगारको वातावरण सिर्जना हुने देखिन्छ। सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने अर्घाखाँच स्थित टिभी जर्नलिस्ट नवीन केसी, रोल्पा स्थित टिभी जर्नलिस्ट एलबी मगर र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।